सम्पूर्णमा नमस्कार। मेरो नाम राधिका सुनार, तातवानी गाउँपालिका वडा नम्बर 6 यहाँ खोला। म लाली गुराँस आमा समूहको सदस्य। म यहाँ आमा गार्डन होटलमा म महिनावारी सम्बन्धी तालिम लिन आएको थिएँ, र यो हामीहरूले 5 दिनमा गरेको तालिम अनुसार मेरो बुझाइ के भयो भन्दाखेरिमा, महिनावारी भनेको कुनै पनि व्यक्तिले बनाएको र कुनै पनि संस्कारले बनाएको रहन्छ। महिनावारी भनेको आफ्नै प्राकृतिक रूपमा उब्रिएको एउटा पाटो रहेछ भन्ने बुझियो, र उसलाई मर्यादित कसरी बनाउने र समुदायमा जाँदाखेरि समुदायहरूलाई कसरी हामीहरूको विभेद कसरी रोक्ने भन्ने कुरामा, महिनावारी विभेदको कसरी रोक्नुपर्छ, गाउँमा गएर कसरी समुदायको महिला अथवा पुरुषहरूलाई सबैजनालाई कसरी मनाउनुपर्छ भन्ने क्षमतावान तालिम मैले लिएको जस्तो लागेको छ। र मर्यादित जस्तै हामीहरूले समुदायमा गएर अरू हजुरहरूले कुनै कुरा पनि लामो गर्नु पर्दैन, जो हामी 25 दिनमा काम जस्तो मठ मन्दिरमा 25 दिनमा जाने कुरा छ, मठ मन्दिरमा पुरै पूजा कोठामा सबै गाईको दुधहरू खाने जति यो सबै कुराहरूमा हामीहरू घुलमिल हुन्छौँ, र त्यो 5 दिनमा पनि त्यो महिनावारी बाध्यको 5 दिनमा पनि ती सबै कुराहरू महिला हक अधिकारको हननमा नपरेर सबै कुरा गर्नुलाई नै मर्यादित महिनावारी भन्ने कुरा म गाउँकी महिला अथवा समुदायहरूका सबैजनालाई बुझाउने छु, र उनीहरूलाई यस्तो गरियो र गराइयो भने उनीहरूलाई कानुनी हक सम्बन्धी पनि उनीहरूलाई सिकाउने छु। स्वतन्त्र रूपमा बाँध्न पाउने अधिकार, उहाँहरूको समानता रूपमा पाउने अधिकार, सबै कुराहरू पनि उनीहरूलाई सिकाउने छु, र म आफू पनि आफ्नै घरबाट सक्षम भएर समुदायको महिला दिदीबहिनी पुरुष दाजुभाइहरूलाई म आफै सक्षम भएर सब गर्दा यो कार्य गर्दाखेरि म पहिला आफू सक्षम हुनेछु, र समुदायको सबै दिदीबहिनी दाजुभाइ मेरो पुरै समुदायले अग्रसर दिएर सिकाउनेछु भन्ने ठुलो आशा दिएको छ।